डाक्टर नमस्कार नमस्ते मेरो हजुरबा चाहिँ कोरोनाले एकदम सिकिस्त हुनुभयो अनि त्यहाँ चाहिँ बेड खाली रहेछ हिजो यो स्वास्थ्य मन्त्रालयले दिएको विवरण अनुसार चाहिँ भक्तपुर अस्पतालमा चाहिँ 44 बेड खाली रहेछ अनि त्यहाँ ल्याउन आँटेको अहिले के हुन्छ होला डाक्टर कसरी लिएर आउनु मन्त्रालयले भने अनुसार बेड खाली आइसियु चाहिने हो आइसियु भए पनि हुने हामीलाई अर्को त्यो आइसोलेसन बेड भए पनि हुने त्यो दुइटै खाली रहेछ हैन हाम्रो चाहिँ हेर्नुस् अक्सिजन छैन हामीसँग हैन हजुर अक्सिजनको चाहिँ अब त्यो मन्त्रालयले कोटा गरेर अक्सिजनै पाइरहेको छैन हजुर अब जम्मा आज बिहान आजदेखि अक्सिजनै आएको छैन अहिले ल अब त्यो चारवटा त होला हजुर अब अक्सिजनको चाहिँ समस्या हुन्छ जस्तो छ बेड खाली छ आइसियु बेड खाली छैन एउटा पनि मन्त्रालयले दिएको हिसाब रङ छ होइन आठवटा भेन्टिलेटर भनिरहेको छ हामीसँग जम्मा छवटा आइसियु बेड हो प्याक छ अरू बेड त खाली होला होइन तर अक्सिजनको लागि 100% भन्न नसक्ने भयो है के गर्नु होला हामीले अब कहाँबाट आउने हजुरहरू हामी बानेश्वरबाट आउनुपर्ने अन्त त्यही सिभिलमा होला नि त 150 बेड सिभिलमा अस्तिदेखि गरेको छ त्यही नजिकको ततिर उनीहरूलाई धेरै अक्सिजन दिएछ हामीलाई अक्सिजन नै बसेन अक्सिजन छैन फेरि अक्सिजन भएन भने चाहिँ फेरि जानु पर्यो भने अप्ठ्यारो होला बुझ्नुहोस् होइन छैन भने आउनुहोस् मैले त इमर्जेन्सीमा बोलाउने हो होइन इमर्जेन्सीमा चाहिँ भित्र वार्डमा त खाली छैन इमर्जेन्सी बेड चाहिँ खाली होला अहिले त्यहाँ सिफ्ट गर्दैछन् तर अक्सिजनको चाहिँ 100% चाहिँ अक्सिजन भन्न सकिने अवस्था भएन है त के गरौँ होला हामी आउँदा त के फरक पर्नु पर्ला अक्सिजन भएन भने के गर्नुहुन्छ पछि फरक पर्ने नपर्ने कुरा भएन कि अक्सिजनलाई भएन भने बरु त्यतातिर सिभिल बानेश्वरको त नजिक सिभिलमा हेर्नु न हस् हस् धन्यवाद हजुर हेलो डाक्टर नमस्कार नमस्ते हजुर मैले अघि त्यहाँ भक्तपुर हस्पिटलमा फोन गरेको थिएँ अनि यहाँ सिभिल हस्पिटलमा बेड खाली छ त्यहाँ जानु भनेर भनेको थियो अनि होइन छैन हामीसँग बेड खाली छैन त्यहाँ चाहिँ यो स्वास्थ्य मन्त्रालयले हिजो दिएको अनुसार चाहिँ 12 देखिन्छ त्यो त्यो गल्ती भएको हो होइन हजुर हामीसँग जम्मा 14 बेड आइसियु हो होइन हजुर त्यहाँ 24 देखाइदिएको छ कि खाली छैन हजुर सरी आइसोलेसनको बेड चाहिँ 12 खाली छ भनेर रहेछ मन्त्रालयले त्यो पनि छैन हामीसँग प्याक छ अहिले हजुर अनि भेन्टिलेटर चाहिँ कति छ सर भेन्टिलेटर 3 हो तर बेडमा पेसेन्ट भएपछि त भेन्टिलेटर युज गर्यो भने गर्यो नत्र हुँदैन नि त छुट्टै भेन्टिलेटर भन्ने हुँदैन ए यो नै खाली भनेर देखाएको रहेछ सबै देखायो त्यो गल्ती भयो हजुर है ए हजुर के गर्नु होला हामी कहाँ कुन हस्पिटल जाँदा ठिक होला न एकचोटि सशस्त्र प्रहरी अस्पतालमा फोन गर्नु ए हजुर हस् थ्याङ्क यू हजुर पलम्बुमा हस् हस् हजुर हस् त्यहाँ डाक्टर प्रवीण नेपाल भन्ने हुनुहुन्छ उहाँलाई फोन गर्नु हस् थ्याङ्क यू हजुर हेलो डाक्टर नमस्कार भन्नुहोस् न मेरो बुवा चाहिँ यो कोभिडले चाहिँ अलिकति सङ्कटग्रस्त हुनुभयो त्यहाँ चाहिँ बेड खाली रहेछ अनि ल्याउनु खोजेको सर त्यही भएर सरलाई फोन गरेको कोटा खाली भन्नुभयो त्यो आयुर्वेद अनुसन्धान तालिम केन्द्रमा सर त्यो खाली छैन त एउटा मान्छे आइसक्यो यहाँ भर्खरै एउटा खाली थियो म त्यही मान्छे भर्खरै यहाँ भित्रै गेटभित्र चिरहेको छ जस्तो हिजो त्यो हिजो स्वास्थ्य मन्त्रालयले दिएको त्यो अनुसार त त्यहाँ चाहिँ 189 चाहिँ बेड मध्ये सुन्नुहोस् मेरो कुरो त्यो 175 खाली छ हजुर सर तर अक्सिजन दिन नपर्ने हो के ए हजुर सर अक्सिजन दिन नपर्ने चाहिँ खाली छ 70-75 ए हजुर सर अक्सिजन दिनुपर्ने बेड चाहिँ त्याग भएको हो यहाँ ए के अक्सिजन अभाव हो सर अभाव होइन अक्सिजन तपाईँको दिने बेड बेड पाउनु परेन बेड के भएको भएर अब बुझ्नुभयो कुरा हेलो डाक्टर नमस्कार नमस्कार को बोल्नु भयो म चाहिँ मेरो एकजना आफन्त यो कोभिडले एकदमै जटिल अवस्थामा पुग्नुभयो अनि पाटन हस्पिटल ल्याउन खोजेको अनि त्यहाँ चाहिँ बेड खाली रहेछ हिजो मन्त्रालयले दिएको विवरण अनुसार अनि बिरामी ल्याउँदा के गरौँ भनेर डाक्टर साहबलाई फोन गरेको के कसरी देखाइसकेको देखाएको कोभिड हो होइन
होइन कोभिड हो हजुर, यो पिसिआर पनि परीक्षण गरिसकेको हिजो अब तपाईँलाई उपचारलाई चाहिँ हामी आउनु भन्छौँ, तर बेडको नै स्योर हुँदैन है। हिजो मन्त्रालयको त्यो त्यसै भेट्नु नै गल्ती छ, अब त्यो त्यसैलाई त्यो बहस गर्नु परेन। तपाईँ इमर्जेन्सी आउनु आउनुहोस् है हजुर, अनि इमर्जेन्सीमा जसरी डाक्टरहरूले के भन्नु कि त्यही गर्ने ल। अनि यो अब त्यो हाम्रो दैनिक 20-22 जनाको प्लस माइनस हुन्छ। अब आइसियु नै चाहिने, एसयु नै चाहिने हो भने अलिकति मुस्किल हुनसक्छ। सिम्पल अक्सिजन 5 सेकेन्डसम्मको अक्सिजन चाहिने त्यो बेडहरूमा होला, हामी म्यानेज गर्छौँ। हजुर, यो 64 बेड चाहिँ खाली भनेर मन्त्रालयले हिजो दिएर त्यसमा बहस गर्नु परेन। त्यहाँनिर हाम्रो त 100 खाली छ, तर अक्सिजन चाहियो नि त होइन। हजुर, 100 खाली छ हामी हामीसँग त अब 300 बेडमा हो भने अहिले आजको दिनमा हेऱ्यो भने 193 मात्रै छ, बेडमा त राखेर भएन। हजुर, अक्सिजन चाहिने चाहिँ अक्सिजन दिनुपर्ने हुन्छ, त्यो चाहिँ हामीसँग जति छ क्यापासिटी जति छ त्यसको म्याक्सिमम् हामीले घर गर्छौँ। हजुर है, बेड त खाली छ, अब बेड खाली भएर चाहिँ तुरन्त बेड खाली हुँदा चाहिँ बेडमा त राखेर भएन, त्यही भएर चाहिँ अक्सिजन पनि दिनु सक्नुपर्ने हुन्छ। त्यसैले आउनुहोस् होइन, उपचार गर्न आयो तर बेडको ग्यारेन्टी चाहिँ दिन सकिँदैन। त्यहाँ इमर्जेन्सीको डाक्टरहरू जसरी म्यानेज गरेर चाहिँ उहाँले भने जस्तो गर्नु होला है त। हस् हस् डाक्टर, हस् धन्यवाद। सबैको सबैभन्दा राम्रो ratopati.com